हेलो टर्सी डेलेग एन्ड फाबुला नमस्ते हजुर सबैजनालाई एन्ड सो आज मैले के भिडियो एउटा लिएर आएको छु भने आज चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु है अनि सानो लामाहरूलाई जति पनि अब यहाँनिर अहिले नयाँ भर्ती भएको छ है लामाहरू सानो सानो कोही 1 वर्ष 2 वर्ष पुगेको लामाहरू पनि छ है उनीहरू सबैजनालाई मैले इन्टरभ्यू जस्तो लिएको छु सानो बढे अब किन आएको र अब यहाँ आएर के भयो अन्त के गर्ने है ठुलो लामा भएर के गर्ने र घरको मान्छेहरूलाई गाउँको मान्छेहरूलाई के उयो गर्ने भनेर त्यस्तो सानो चिनो मैले एउटा इन्टरभ्यू जस्तो राखेको छु है अन्त एउटा लामा सानो भाइ चाहिँ के भयो भने हिजो मात्रै ल्याएको उसलाई है 2 दिन भयो अन्त हिजो मात्रै ल्याएको अन्त ऊ चाहिँ इमोसनल भयो कि बिचरा रुयो कि अन्त अब आमाको याद आयो भनेर रुयो कि ऊ बिचरा जति बेला हेर्दा पनि आँखाभरि आँसु भइराखेको हुन्छ है सानो लामा अन्त मैले आज सोध्दा सोध्दै आमा कस्तो छ घरमा को को छ भनेर सोध्दा सोध्दै ऊ रुएको पनि छ है एकदमै इमोसनल भयो इन्टरभ्यू अनि मलाई पनि पुरा मेरो पहिला सानोको याद आयो म पनि जहाँ यहाँनिर सानोमा आउँदाखेरि चाहिँ के भएको थियो भने चाहिँ मेरो काका हुनुहुन्थ्यो है अन्त उहाँले चाहिँ मलाई दैलोबन गरेर बाहिरबाट उहाँ जानुहुन्थ्यो कहाँ कहाँ जानुहुन्थ्यो दैलोबाट बाहिरबाट दैलोबन गरेर जानुहुन्थ्यो नि त अन्त म त रोएर बस्थेँ कि रुममै 2-3 दिन चाहिँ म रोएँ मलाई यति चाहिँ याद छ है अन्त मलाई पनि त्यस्तो यादहरू आयो कि अन्त अब 23 म अब यहाँ आएको 23-24 वर्ष भयो है अन्त मलाई चाहिँ त्यस्तो पनि याद आयो कि यो म यो अहिलेको इन्टरभ्यूमा चाहिँ अन्त भेरी अब एकदमै इमोसनल उयोहरू छ है सानसानो अब त्यो कुरामा अन्त मलाई पनि पुरा यो लाग्यो अन्त आशा गर्छु तपाईँले यो भिडियो मन पराइदिनुहुन्छ भनेर अन्त यहाँको यहाँ आएको र अन्त झापादेखि उता मैसुर गुम्बा लगेको पनि छ सानो लामाहरू उनीहरूलाई पनि मैले मेरो साथीले गरेर पठाएको है अन्त त्यो पनि मैले हालिदिएको छु र तपाईँले म आशा गर्छु कि तपाईँले यो भिडियोलाई पुरा मन पराउनुहुन्छ अनि प्लिज कमेन्ट गरिदिनुहोस् है कस्तो लाग्छ के लाग्छ है त ओके अनि हेलो भाइ हेलो नमस्ते नमस्ते भाइको नाम के हो पूजन तामाङ पूजन तामाङ हो तिमी कहाँबाट आएको सिमतामबाट सिमताम सिक्किमबाट होइन ए अन्त यहाँ किन आएको तिमी यहाँ लामा पढ्नु मन थियो लामा पढ्नु मन थियो अन्त लामा पढेर चाहिँ के हुने विचार छ त ठुलो लामा हुनु मन थियो ठुलो लामा हुने हो अन्त त्यही कारणले अन्त तिमी लामा पढ्न आयो है अन्त तिम्रो घरमा को को हुनुहुन्छ मेरो छेमा अन्त मम्मी बोजू दिदी दिदी मेरो ठुलो दिदी दादा हुनुहुन्छ दादाहरू हुनुहुन्छ तिम्रो अन्त बाबा चाहिँ बाबा त खस्नु हुनु भयो ए पहिला खस्नु भएको तिमीलाई थाहा छ बाबा खसेको त्यो चाहिँ अलिक पछाडि खस्नु भएको तिमी सानै हुँदै खसेको हो ए हो ल ल अन्त त्यहाँदेखि अब लामा पढेर अन्त ठुलो लामा भएर अन्त के गर्ने अन्त लामा पढेर ठुलो लामा भएर चाहिँ के गर्ने विचार छ ठुलो लामा भएर सबैलाई पढाउनु मन छ ठुलो गुम्बा खोल्नु मन छ वाह हो र ठुलो गुम्बा खोल्यो अन्त सबैलाई धर्म सिकाउनु मन छ ए हो अन्त राम्रो लामा पढ्नु ल ए अन्त त्यहाँदेखि तिमीलाई घरको यादहरू आउँछ कोही कोही बेला आउनु कोही कोही बेला घरको याद आउँछ ए अन्त के हुन्छ घरको याद आउँदा चाहिँ कस्तो हुन्छ कस्तो मन दुख्छ हो मन दुखेर आउँदा चाहिँ के हुन्छ त कस्तो मन गरेर हुन्छ तर पढ्नु पढेर ठुलो लामो भनिन्छ अन्त त्यहाँदेखि हराइहाल्छ ए त्यस्तो सोच्छ ए हो र अन्त घरको चाहिँ मेन कसको याद आउँछ मेरो मम्मीको मम्मीको याद आउँछ सानो मम्मीको अन्त भाइहरूको बहिनीहरूको याद आउँछ ए हो र अन्त तिमी अस्ति त अन्त यहाँनिर तिम्रो मम्मीहरूले यहाँ पुऱ्याएर जाँदा रुँदै थियो होइन आहा म त उयो के होइन कहिले ठुलो लामा नि भनेर रेन ए ल ल अन्त राम्रो पढ्नुपर्छ ल अन्त लामा पढ्नु त अहिले सिकेको छैन अब काकाहरू सिक्ने हो त ए घरको याद चाहिँ पुरा आउँछ कुनै कोही कोही बेला होइन बेलुका भएपछि याद आउँछ कि दिउँसो याद आउँछ बेलुका भएर सुत्ने बेलामा याद आउँछ घरको खानाहरू याद आउँछ बेलुकातिर जहिले खुवाइदिनु हुन्छ नि त अन्त याद आयो हो अन्त मैले सुनेको त्यो खाना बेसी खाँदैन भनेर सुनेको थिएँ त के हो टिभी खुवाइदियो भने खाइदिन्छु टिभी मात्रै हेर्छ भनेर सुनेको थिएँ त मैले यहाँ टिभी हेर्नु मन पर्छ यहाँ टिभी रहेछ पुरा अब ठुलो छ है हेर्नु मन पर्छ कि पर्दैन मम्मीले खाना खुवाइदिनु भएको छ अन्त त्यही
TV is not TV remote, the total the fix. Mommy, the Kanakai didn't mind any more that TV is. Yeah, la. On the Abutin, I saw you on the Mommy again, Hannah Homes under. Afik Hannah got in there. Afik Hannah. Oh, la, and the Rambo Hannah Hanula, a motto on the person. La, I like the motto healthy universe. On the Polybus, true or Lama Baira, on the त्यनीको गाउँमा के गर्ने रे गुम्बा खोल्ने ठूलो गुम्बा खोल्ने अ गुड ल अनि ओके अनि बाइ बाइ अनि सबै जना बाइ बाइ भन्दिनु नि मिठो हाँस्नु त मिठो हाँस्नु ल बाइ भन्नु बाइ ल ल हेलो भाइ हेलो नमस्ते अ अनि त तिम्रो नाम के हो मेरो नाम निमा तामाङ निमा तामाङ हो हजुर तिमी कहाँबाट आको म लंकापाडा लंकापाडाबाट आको हजुर अनि त तिमी अ के जात हो तिमी चाहिँ म ए तामाङ पाखरिङ थर हो तिमी तामाङ हो अ ठीकै छ अनि घरमा को को छ भाइको मम्मी हुनुहुन्छ अ अन्त मम्मी अन्त दिदीहरु अनि बहिनी ए अन्त के हो मम्मीको पुरा याद आयो के तिमीलाई ह मम्मीको याद आउँदै छ अन्त किन रोएको त अन्त ह मम्मीको याद आयो त्यसरी रुनु हुँदैन भोलि पर्छ यहाँ हेर त हामी भोलि पछि ठूलो भएर घर जाने नि त अनि ल म पनि जान्छु अन्त मलाई घर पुर्याउन जाने घुमाउने लाने ह ए अन्त बोल न त्यो रोएर हुँदैन त त्यसरी रोनु हुन्छ अन्त घरमा को को छ भन भन्नु दिदीहरु दिदी मम्मी सबैजना हुनुहुन्छ किन यहाँ लामा बस्नु मन परेको छैन ह लामा बस्नु मन छ कि छैन भन्न छ छ ए अन्त तिमी आफै लामा पढ्न आएको कि घरबाट जा कि जा भनेर आएको माफी लामा पर्न आगो अनि किन रुएको त अनि ह घरको याद आयो यता हेर्नु नि सिधा हेर्नु नि अन्त सिधा हेरेर बोल्नु नि घरको याद आएर रुएको खाना खायो खायो खाना चाहिँ राम्रो खानु ल भयो नरुनु नरुनु किन अन्त मैले सोद्धाखेरि रुइहालेको त अन्त भयो यता हेर्नु न नरुनु है फेरि अब कुरा गर्नु त राम्रो कुरा गर्नु भयो ल हात छोड्नु मुनि हात राख्नु अन्त तिमी यहाँनिर लामा पढ्न आएको हो लामा पढेर भोलि पछि के गर्ने यता राम्रो हेर्नु नि यता फेस गर्नु नि ठुलो भएर गाउँमा गुम्बाहरू बनाउँछु सिकाउँछु अरूहरूलाई ए अरूहरूलाई सिकाउने इच्छा छ होइन ए ल अरूहरूको सेवा पनि गर्नु छु सेवा गर्नु छ होइन त्यही कारण किन अन्त उयो घरको याद गरेर उयो गर्ने त अनि होइन ए घरमा साथीहरू अन्त तिम्रो यहाँ साथी भयो साथी को छ तिम्रो यहाँनिर त्यो अघिको भाइ ए अघिको भाइ हो ऊ पनि हिजो अस्ति आएको त अनि खुसी भएर बस्नु नि अन्त तिमीलाई लामा पढ्नु खुसी छैन यहाँनिर खुसी छ नि त होइन ल ल ल अन्त त्यो उयो नगर्नु नि अन्त आज खाना के खायो दाल दाल उयो इस्कुससँग खायो दही दही खाएन मैले ए दही तिमीले खाएन ल ल ल अन्त हामी कुरा गर्ने अन्त नरुइकन यो घरको अन्त घरको मान्छेलाई के भन्ने त अनि तपाईँहरू राम्रो बस्नुहोस् भन्नु नि भन्नु त तपाईँहरू राम्रो बस्नुहोस् अँ अन्त अन्त म यहाँ सन्चै छु भन्दैन भन्छ अन्त राम्रै छु म होइन ल अन्त ल सबैजनालाई अनि बाई बाई भनिदिनु नि हाँस्नु नि के हाँसेर भन्नु त बाई बाई भन्नु नि हाँस्नु नि सबैलाई हाँस्नु नि हातले पनि गर्नु बाई बाई भनेर ओके ल यहाँ चाहिँ टुकु हो है एउटा लामा छिमी रिम्पोछे हुनुहुन्थ्यो हाम्रो यहाँ दुर्पिन गुम्बामा अन्त उहाँको अवतरी लामा हो उहाँ चाहिँ अन्त म उहाँसँग अलिकति क्वेसन एन्सर डिभर्टिलिन अब के भन्छ नि यस्तोहरू म गर्ने गइरहेको छु ल सो लामा ल टसी देले हजुर तपाईँको नाम के हो मेरो नाम रिक्जेन हिन्दु दोर्जे हो ए तपाईँ कहाँबाट हो म भुटानबाट हो भुटानबाट है यहाँ आउनु भएको कति भयो तपाईँ पाँच साल भयो है ए अन्त अनि तपाईँ यहाँबाट सानोमा आउनु भएको हो सानोमा पाँच साल भइसकेछ है अन्त तपाईँ किन यहाँ गुम्बामा चाहिँ किन आउनु भएको पढ्नु है स्कुल चाहिँ अन्त पढेन स्कुल पढ्यो यहीँ आएर पढ्यो नि त है यहाँ आएर सबै पढ्दैछ अहिले स्कुल पनि इङ्ग्लिसहरू सबै हामी यहीँ पढ्दैछ अन्त त्यहाँदेखि तपाईँ अन्त भोलिपछि ठुलो भएर के बनिने हो ठुलो लामा बनिने ठुलो लामा अथवा टुकु हो तपाईँ त होइन रिम्पोछे भनिन्छ है अन्त त्यहाँदेखि ठुलो लामा बनेर चाहिँ के भन्ने के हो गर्ने मान्छेहरूलाई कसो गर्ने
Dharma sikhaunu parcha. Ai, ai. Tapai ko gharma daju haru didi haru cha? Cha. Dadi ko daju kati jana cha? Daju euta cha. Didi ek jana? Anta apa cha. Bastu man parcha? Man parcha. Pura man parcha yaha? Pura man parcha. Ai. Ma ramrai chu. Ma ramrai chu. Anta ramro pardai chu haina? Ramro pardai chu tapai ab aru pani ramrai bastinu hola. Jangle kurang cuaca ma. Ila. Jang lekpo pesa jangja. Ila. Nai bak bol ek kurang choina. Las pani bye bye. Bye bye. Ya lama. Mero naam Akash Gurung ho. Ani bhai yaha lama kina parna aako bhai? Ma. Ma lama kina parna aako. आफ्नो भविष्यको लागि पढ्न आफ्नो भविष्यको लागि हो भविष्यमा चाहिँ के सोचेको भाइले भाइ म भोलि पछि नेपाल गएर त्यहाँ स्कुल बनाउने अनि लामाको स्कुल बनाएर पढाउने अनि पढाएर अनि उनीहरूलाई माने बनाउने धर्म गर्ने पैसा दिने मान्छेहरूलाई अनि अहिले त्यो माथि गाउँतिर तिम्रो काठमाडौँ हुन्छ नि तेरो पछि तिमीले ठुलो गुरु भइसक्यो तिमीहरू सबै रोप्न सक्छ तिमीले सक्छ कस्तो गरेर रोप्छ त तिमी काठमाडौँ नगर्नु बुद्ध धर्म मान्नु र तरिका चाहिँ कसरी सिकाउनु हुन्छ त उनीहरूलाई उनीहरूलाई त्यहाँ ठुलो गुम्बा बनाउने अनि सबै लामा सिकाउने अनि अनि काठमाडौँ नगर भन्ने काठमाडौँ नगर मान्छ त अनि त्यस्तो भन्छ भन्छ मानेन भने के गर्नु गाउँको मान्छेले त फकाउनु पर्छ होइन फकाउनु पर्छ है फकाउँदाखेरि मानेन के गर्नु थाहा छ कुट्नु पर्छ अलिअलि कुट्ने हो कुट्न सक्दैन यति धेरै कुट्नु पर्छ अलिअलि एक दुईजना कुट्यो भने त्यतिकै डराइहाल्छ हुन्छ लामा भएर फेरि कुट्नु हुँदैन भने यहाँ कति वर्ष भयो भाइ वर्ष भएको छैन अब दुई महिना हुन लाग्यो त्यो एक्जाममा के भयो फर्स्ट सेकेन्ड थर्ड के भयो त एक्जाम गरेको छैन है एक्जाम गरेको छैन ए तिम्रो भविष्यमा धेरै गर्ने विचार छ है अनि पछि तिमी यहाँदेखि लामा निस्किसकेर ठुलो गुरु भइसकेर के गर्ने विचार छ गाउँमा के गर्ने विचार छ त्यो खान नपाएको मान्छेहरूलाई खाने पानी दिने पैसा दिने अनि चामलहरू ल्याइदिने अनि घरहरू बनाइदिने सहयोग गरिदिने अनि गुम्बा बनाउने मान्छेहरूलाई पढाउने अनि बिहा गर्ने विचार छ कि छैन बिहा त नगर्ने साँच्ची भनेको बिहा गरेन भने पछि तिमीलाई बुढेसकालमा कसले पाल्छ तिमीलाई कसले पाल्छ थाहा छैन अहिले गुरुङ लामाहरू धेरै छ हेलो भाइ हेलो थेपुला थेपुला है अन्त भाइको नाम के हो सोनम रिक्जिन सोनम रिक्जिन हो तिमी घर कहाँ हो पेसोक हो अन्त घरमा को को छ आप्पा आमा नाना ए हुनुहुन्छ हो अन्त तिमी के जात हो म तामाङ तामाङ के थरी हो स्याङदन हो ठिक छ अन्त तिमी अन्त गाउँमा स्कुल नपढेको स्कुल पढेको थियो छोडेर लामा पढ्न आएको ए किन छोडेको हजुर स्कुलमा के राम्रो पढाएको थिएन राम्रै पढाउँथ्यो तर मलाई लामा पढ्नु मन लाग्यो हो लामा किन पढ्नु मन पर्यो त तिमीलाई लामा किन मनपर्छ मलाई ठुलो ठुलो लामा हुनु मन छ हो ए ठिकै छ अन्त ठुलो लामा भएर गाउँमा के गर्ने विचार छ गाउँमा सिकाउने अन्त धर्म फैलाउने गुड धर्म फैलाउने है अन्त धर्म अब यस्तो पूजापाठ गर्नु सिकाउने होइन अन्त औँसी पूर्णे दशमी पूजाहरू गर्नु सिकाउने हो त हजुर हो ठिकै छ अन्त यहाँ आएको कति वर्ष भयो चार वर्ष हुनु आँट्यो अन्त अहिलेसम्म के पढ्दैछ अहिले टिभी टेन लेख्नु अन्त ड्रइङ गर्नु ए अब लेख्नु मतलब अब ह्यान्ड राइटिङहरू होइन हेलो भाइ नमस्ते नमस्ते भाइको नाम के हो मेरो नाम सुरेश लामा सुरेश लामा तिमी कहाँबाट आएको म नेपालबाट आएको नेपाल कहाँ हो नेपाल हेटौडा हेटौडाबाट यति टाढो है सियोस् नि अन्त त्यहाँदेखि तिमी चाहिँ अन्त घरमा को छ तिम्रो मेरो बाबा मम्मी दाजु दुईवटा दाजु हुनुहुन्छ ए तिमी के हो तामाङ हो शेर्पा डुक्पा के हो म तामाङ हो तामाङ के थरी हो लुङ्बा लुङ्बा हो वा
ए त तिमीलाई तामाङ कुरा बोल्नु आउँछ हजुर म बुझ्छु भन्न आउँदैन ओके अन्त ल ठिकै छ अन्त यहाँनिर चाहिँ के गर्न आएको खासमा यहाँ चाहिँ म पढ्नु पढ्नु हो पढ्नु आएको होइन हजुर अन्त यहाँ आएर कति एक वर्ष कति भयो एक वर्ष बेसी भयो कि एक वर्ष हौ एक वर्षबाट अब दुई वर्षमा देख्दैछ ठिकै छ अन्त अब तिमी चाहिँ लामा किन बनिने त हजुर भोलि पर्सि ठुलो भएर अब गाउँमा धर्महरू बुझाउने यस्तो काटमार गर्नु हुँदैन भने काटमार गर्ने पाप हो यस्तो भन्नु सिकाउनुलाई गाउँमा हजुर ठिकै छ है अन्त तिम्रो फ्यामिली गाउँमा त अब त्यो सबै बुद्धिस्टहरू त छ होला हजुर सबै बुद्धिस्टै मान्नुहुन्छ ए अन्त काटमारहरू गर्छ होला हजुर गर्छ होला ए त्यस्तो अब त्यस्तो चाहिँ सिकाउनु पऱ्यो हामीले होइन घरबाट एउटा लामाहरू भएपछि हामी एउटा छोरा भए भइसकेपछि अब त्यहाँ सबै बुझाउनु सक्नु पऱ्यो अन्त तिमी पछि बुझाउने हो त हजुर बुझाउनु काटमारहरू गर्नु हुँदैन होइन धर्म गर्नुपर्छ एउटा भए पनि घरमा छिमी बाल्ने भनेर सिकाउने हो हजुर हो ठिकै छ अन्त त्यहाँदेखि त्योपालि घर गएन है तिमी हजुर गएन हो किन नगएको हजुर योपालि अलिक पढ्न थिएन राम्रो अलिक पढ्न ए अहिले चाहिँ खास के पढ्दैछ तिमीले हजुर म त त्यही दोर्जे चेपा भन्नुहुन्छ दोर्जे चेपा है तिमीले कख चाहिँ पहिल्यैदेखि सिकेर आएको कि हजुर त्यस्तै उता पहिला गुम्बा बसे दुई महिना जस्तो ए अँ हेलो हेलो अँ अलिक जोडले अन्त भाइको नाम के हो मेरो नाम प्रभात तामाङ प्रभात तामाङ हो कहाँबाट हो भाइको घर कहाँ हो म जयगाउँबाट जयगाउँ हो ए अन्त घरमा को को छ तिम्रो घरमा आमा बाबा अनि दिदीहरू हुनुहुन्छ दुईजना ए सबै हुनुहुन्छ ए अन्त स्कुलहरू स्कुलहरू पढ्थ्यो तर अहिले छोडिसक्यो ए यहाँ छोडेर लामा पढ्नु आएको अन्त लामा चाहिँ किन पढेको त तिमी लामा किन पढेको भन्दाखेरि अब अब पढ्दै गएर ठुलो भएर अब ठुलो हुनु मन छ ए ठुलो लामा बनिनु मन छ होइन अब ठुलो लामा भएर चाहिँ के गर्नु मन छ त ठुलो लामा भएर चाहिँ अब यस्तै पूजाहरू गर्ने पूजापाठ गर्ने होइन ए अन्त घरको मान्छेहरूलाई अब सिकाउने के कुराहरू गर्ने होइन ए अन्त तिमी अन्त यहाँ आएको कति वर्ष भयो म यहाँ आएको अब यसपालि चार वर्ष हुन्छ चार वर्ष हुन्छ अन्त यहाँ अहिले के सिक्दैछ त यहाँ अहिले सिक्दैछ लेख्नु पढ्नु सबै ए पढ्नु चाहिँ के पढ्छ ड्रइङहरू रिमहरू ए ड्रइङ पनि गर्छ यहाँनिर ए अन्त ड्रइङहरू गर्छ तिमी नै गर्छु सिक्दैछु ए हो ए ल ल अन्त राम्रो ड्रइङहरू सिक्नु भाइको नाम के हो किशोर किशोर हो कहाँदेखि आउनुभएको हलिसीबाट ए अब कहाँ जाने यहाँ यहाँदेखि मैसुर मैसुर के गर्नु जाने त लामा पढ्न लामा पढ्न जाने हो ए लामा पढेर के गर्छ ठुलो भएर ठुलो भइसकेर मम्मीहरूलाई पैसा पठाइदिने अरू के गर्ने गाउँको मान्छेलाई गाउँको मान्छेहरूलाई धर्म सिकाइदिने धर्म सिकाइदिने धर्म बुझाउने होइन गाउँको मान्छेलाई सेवा गर्नु पऱ्यो है अब कति अब उँधो गरेर कति वर्ष कति वर्षपछि आउने तिमी अब यता खै अब कति महिना आउँछ अहिले अनि मम्मी मम्मीको याद आउँदैन तिमीलाई आउँछ मलाई नि आइरहेछ अब आज हो ठिकै छ अन्त तिमीले त गिटार पनि राम्रो बजाउँछ भनेर सुने त्यो पहिला कि मैले गरेको पनि छ मेरो युट्युबमा छ तिम्रो है गिटारहरू कहाँ सिकेको गिटार यस्तै गाउँमै साथीहरूले साथीहरूको घरमा चाहिँ साथीहरूले सिकाएको ए सिकाएको ए अन्त अब पछि पछि अब यहाँ कोही कोही बेला केहरू हुँदाखेरि प्रोग्राम सानो सानो हुँदाखेरि यसो मेरो सब्सक्राइबरहरूलाई मेरो भ्युवर्सहरूलाई देखाउने त अनि ए हुन्छ भइहाल्छ ए फेबुला टसिले भाइको नाम के हो मेरो नाम उगेन तेम्बेल हो अलि जोडले मेरो नाम चाहिँ उगेन तेम्बेल हो उगेन तेम्बेल हो तिम्रो घर कता हो मेरो घर निमोङ हो निमोङ हजुर ए के जात हो तिमी मेरो खास जात चाहिँ मुखिया हो अन्त जुलेगिरी चाहिँ के हो खास चाहिँ अब घर आमा चाहिँ गुरुङ हो मुखिया हो ए मुखिया हो ठिकै छ अन्त अनि के होइन हजुर अन्त यहाँ आएको कति वर्ष भयो यहाँ आएको तिन चार वर्ष जस्तो हुनु आँट्यो के पढ्दैछ यहाँ अहिले अहिले त्यही पढेछ नि अहिले होइन हौ अहिले तिन चार वर्षभित्रमा चाहिँ के पढ्यो अहिले मेलमहरू निकै पढ्दैछ मेलमहरू पढ्दैछ होइन अन्त हाम्रो पढ्नु आउँदैछ एक महिना कति पन्ध्र दिन त पुरा छुट्टी बस्यो है हजुर सेप्टेम्बर गयो घर बनायो ए आमा घरमा याद गऱ्यो होइन त्यति हो ए अन्त च्यादर लगाउँथ्यो च्यादर लगायो ए अन्त पछि ठुलो लामा भएर के बनिने विचार छ ठुलो लामो भएर अब त्यही गाउँघरको अब यो गर्ने गुम्बा खोल्ने इच्छा छ अब बनाउने
गाउँको मान्छेहरूलाई सिकाउने धर्म के हो पाप मासु मार्ने कारण के हो मासु नखानुको कारण होइन खानुको कारण के हो त्यस्तो सिकाउने ए ला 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 अन्त यहाँनिर कस्तो छ त अन्त यहाँ गुम्बामा एकदम राम्रो छ खानापिनाहरू खानामा एकदम राम्रो छ खुसी छ सबैजना अब सबैजना अब भेट्दाखेरि चाहिँ खुसी लाग्यो साथीसँग घरभन्दा चाहिँ अब गुम्बामै मजा हुन्छ हो रहेछ ए घरमा त्यति मजा आउँदैन घरमा त्यति मजा आउँदैन ए हो अन्त लामा चाहिँ आफ्नै आफूले मनले खुसीले पढ्न आएको कि अरूले लगाएको खास खुसीले पढ्न जान्यो मेलमहरू मजाले पढ्न आउँदैछ अहिले मजाले यहाँ चाहिँ पढ्न आउँदैछ भनेपछि मजा आउँदैछ मजा आउँछ ओके ल ल पद्मा होटल चिन्छ चिन्छ अनि होटल कुन कुन चिन्छ त्यहाँको त्यहाँको पद्मा होटल सबै चिन्छ अरू नाम के छ होटलको होटलको पद्मा होटल है कति कति छ पद्मा होटलको दिदी राम्रो छ कुट्दैन तिमीलाई त्यहाँ पसल पैसा कमाए खायो अनि सिङ्गडाहरू दिनुहुन्छ खाने बेला बेला कुट्छ होला है पद्मा होटलले है दिदीले है कुट्नु हुँदैन प्रसिद्धले भाइको नाम के हो ईश्वर ए घर चाहिँ खोटाङ खोटाङ ए अनि यहाँ चाहिँ कसले ल्याउनु भयो भाइलाई हजुर यहाँ चाहिँ कसले ल्यायो पुरा यहाँ कसले ल्याउनु भयो घेरा लिएर आएको यहाँ लामो पढ्नु जाने अब आज मैसुरमा ए अनि लामो पढेर के गर्छ पछि ठुलो भएर ठुलो भएर मम्मीहरूलाई पैसा पठाउने मम्मीहरूलाई पैसा पठाउने गाउँको मान्छेहरूलाई धर्म सिकाउने होइन हेलो अनि थ्याङ्क यू सो मच सबैजनालाई है अन्त यो भिडियो तपाईँहरूलाई मन पऱ्यो होला है अन्त म यसरी नै फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु र आशा गर्छु कि तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ है अन्त प्लिज अन्त कस्तो लाग्छ के लाग्छ है तपाईँहरूलाई कमेन्टमा राखिदिनुहोस् र अनि नयाँ मान्छेले हेर्नुहुँदैछ भने चाहिँ प्लिज मेरो यो ब्लगलाई मेरो यो भिडियोलाई अन्त च्यानलमा गएर अन्त सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् ओके एन्ड बाई मस्तु होला जे होला होला भोलि भेटौँला बाई